हजुरले यो भिडियोलाई पुरै हेर्न सक्नुहुन्न भने यहीँबाट फर्किनुहोस्, यो भिडियो पुरै नहेरेसम्म कुनै युजफुल छैन। हामी भिडियोतिर अगाडि बढौँ। आजको यो भिडियोमा हामी जान्नेछौँ कि भगवान बुद्धले रिसलाई कन्ट्रोल गर्नको लागि प्रयोगात्मक विधिहरू दिनुभएको छ, ती उपाय के हुन् र ती विधि के हुन् जसले हाम्रो रिसलाई कन्ट्रोल गर्न सकोस्, यो बारेमा आज हामी जान्नेछौँ। अब आजको भिडियो सुरु गरौँ। भगवान बुद्धले क्रोध वा रिसलाई नियन्त्रण गर्ने विभिन्न प्रयोगात्मक उपायहरू सिकाउनु भएको छ, जसले मानिसलाई शान्त रहन र मानसिक शान्ति प्राप्त गर्न मद्दत पुर्याउँछ। केही प्रमुख उपायहरूको यहाँ चर्चा गर्नेछौँ हामी। एकमा चेतनशीलता, जसलाई अङ्ग्रेजीमा माइन्डफुलनेस भनिन्छ। भगवान बुद्धले चेतनशीलताको अभ्यासलाई प्राथमिकता दिनुभएको थियो। चेतनशीलता भनेको अहिलेको क्षणमा पूर्ण रूपमा उपस्थित हुनु हो, आफ्नो विचार, भावना र शरीरमा ध्यान केन्द्रित गर्नु हो। जब मानिसले रिस उठ्दै गरेको अनुभव गर्छ, त्यसलाई तुरुन्तै पहिचान गर्नु महत्त्वपूर्ण छ। क्रोधलाई पहिचान गर्दा यसलाई सम्हाल्न सजिलो हुन्छ। यो भयो एकमा चेतनशीलता। दुईमा सम्यक विचार, राइट थिङ्किङ। बुद्धले आठौँ मार्गको अन्तर्गत सम्यक विचार, राइट थिङ्किङको महत्त्व बताउनु भएको छ। जब हामी कसैलाई दोष दिन्छौँ वा अरूसँग रिसाउँछौँ, प्राय हामी आफ्नै नकारात्मक विचारले प्रभावित हुन्छौँ। सम्यक विचार भनेको सही तरिकाले सोच्नु हो। यसले हामीलाई समझदारीपूर्ण, दयालु र अहिंसात्मक ढङ्गले सोच्न र कार्य गर्न मद्दत गर्दछ। यो सम्यक विचार रहेको थियो। अब अर्को छ एउटा, तीन नम्बरमा प्रतिपक्ष भावना, अपोजिट थाउट प्रोसेस भनिन्छ यसलाई, ओटिपी भनिन्छ। बुद्धले क्रोध वा अन्य नकारात्मक भावनाहरू आउँदा त्यसको विपरीत सकारात्मक भावना ल्याउने उपाय सिकाउनु भएको छ। यदि तपाईँ क्रोधित हुनुहुन्छ भने दयाको अभ्यास गर्नुहोस्। जसप्रति रिस उठेको छ उसलाई दयालु दृष्टिले हेर्नुहोस्। यसले हाम्रो क्रोधलाई शान्त पार्न मद्दत पुर्याउँछ। र अर्को छ चार नम्बरमा श्वास प्रश्वास ध्यान, यसलाई भनिन्छ ब्रेथिङ मेडिटेसन, बिएम। श्वास प्रश्वास ध्यान भनेको आफ्नो श्वासमा ध्यान केन्द्रित गर्नु हो। बुद्धले श्वास प्रश्वासलाई नियन्त्रण गर्न सिकाउनु भएको छ, जसले मनलाई शान्त बनाउन सहयोग पुर्याउँछ। जब हामी क्रोधित हुन्छौँ, हाम्रो श्वास छिटो र अनियमित हुन्छ। यसले नियन्त्रणभन्दा बाहिर गएर काम गर्छ। हाम्रो मनलाई शान्त बनाउन सक्छौँ यसलाई हामीले नियन्त्रण गऱ्यौँ भने। बुद्धले भन्नुभएको छ, क्रोध आउँदा गहिरो श्वास लिनुहोस् र क्रोधलाई बाहिर निकाल्नुहोस्। यो गर्नुभयो भने तपाईँको क्रोध नियन्त्रण हुनेछ। पाँचमा छ समभाव। समभाव भनेको सुख दुःख, लाभ हानि, प्रशंसा निन्दा जस्ता दुवै अवस्थालाई समान दृष्टिले हेर्नु हो। बुद्धले जीवनका यी सबै उत्तर चढावलाई स्वीकार गर्न सिकाउनु भएको छ, जसले गर्दा हामीले परिस्थितिहरूलाई नकारात्मक रूपमा नलिइकन समभावमा रहन सक्छौँ र क्रोध कम गर्न सक्छौँ। र छमा छ क्षमाशीलता, जसलाई अङ्ग्रेजीमा फर्गिभनेस भनिन्छ। बुद्धले क्षमाशीलताको अभ्यासलाई बल दिएर सिकाउनु भएको छ। क्षमाले मानिसको मनमा बसिरहेको घृणा, क्रोध र नकारात्मकतालाई हटाउन मद्दत गर्छ। अरूलाई क्षमा गरेर हामी आफ्नै आत्मालाई शान्ति दिन सक्छौँ। यो रहेको छ। र अर्को छ मेटा ध्यान, लभिङ काइन्डनेस मेडिटेसन। मेटा ध्यान भनेको प्रेम, करुणा, सद्भावना र दयालुता फैलाउने ध्यान हो। यसमा आफ्नै लागि र अरू सबै प्राणीहरूको लागि माया र शुभेच्छा फैलाउने अभ्यास गरिन्छ। यो ध्यानले क्रोधलाई प्रेम र करुणामा रूपान्तरण गर्न सहयोग पुर्याउँछ, यो गर्नुभयो भने। र आठमा छ विपस्सना ध्यान, विपस्सना ध्यान। धेरै ठाउँमा यसको विभिन्न प्रकारको उच्चारण हुन्छ। विपस्सना ध्यानले शरीरमा उत्पन्न हुने शारीरिक संवेदनालाई नजिकबाट अवलोकन गर्न सिकाउँछ। क्रोध आउँदा हाम्रो शरीरमा गर्मी, चपलता, छटपटी जस्ता संवेदना आउन सक्छन्। हामी
जब ती संवेदनालाई चुपचाप अवलोकन गर्छौँ तिनीहरू बिस्तारै हराउँछन्। यसले क्रोधलाई नाश गर्न सहयोग पुर्याउँछ। र अन्त्यमा एउटा कथा पनि छ। एकपटक बुद्धको शिष्य अङ्गुलीमाल अत्यन्त क्रोधित र हिंसात्मक व्यक्ति थिए। उनले आफ्नो पीडादायी विगतका कारण धेरैलाई मारिसकेका थिए। बुद्धले उनलाई प्रेम र करुणाको मार्गमा ल्याउनु भयो। बुद्धको शिक्षा अनुसार अङ्गुलीमालले क्रोधलाई बिस्तारै शान्त गर्न सके र आफ्नो जीवनलाई प्रेम र दयाले भरपूर बनाए। निष्कर्ष के निस्कियो त योबाट भने, बुद्धका यी उपायहरूले मानिसलाई क्रोध नियन्त्रण गर्न र मानसिक शान्ति प्राप्त गर्न मद्दत गर्दछन्। यिनीहरू व्यवहारिक र गहिरो छन्, जसले मानिसलाई मानसिक र आध्यात्मिक रूपमा सन्तुलित जीवन जिउन प्रेरित गर्दछ। धन्यवाद। नमो बुद्धाय। सायद हजुरहरूले अब बुझ्नुभयो होला कसरी क्रोधलाई शान्त गर्ने। दिनदिनै हजुरले अब यो अभ्यास गर्नुभयो भने तपाईँको जिन्दगीमा परिवर्तन निश्चित छ। धन्यवाद।